नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजिभिजन एंड प्रोडक्शन। कालेबुङको 4 माइलमा 3वटा वाहनहरू एकै ठाउँमा ठोकिनाले दुर्घटनाग्रस्त भएको खबर प्रकाशमा आएको छ। सिलगढीदेखि कालेबुङतर्फ गइरहेको एउटा मालवाहक आइसर कालेबुङको 4 माइल गोलाइमा आइपुग्दा वाहन उकालो चढ्न नसकेपछि ओह्रालो बग्दा सोही समय उक्त ट्रकको पछाडिबाट आइरहेको इनोभा गाडीमा ठोकिनाले गर्दा उक्त दुर्घटना भएको बताइएको छ। जानकारी अनुसार उक्त ट्रक वेग बसन्ती निवासी शेखर शर्माको रहेको बताइएको छ। उकालो चढ्ने क्रममा 2वटा मालवाहक आइसर अनि एउटा इनोभा कार, तीनै वाहनहरू एक आपसमा ठोकिएर दुर्घटनाग्रस्त हुँदा यातायात केही समय बाधित बनेको बताइएको छ। घटनाको खबर पाएपछि पुलिस घटनास्थलमा पुगेर छानबिन सुरु गरेको छ भने हाल सडक खुलिएको छ। उक्त दुर्घटनाबाट कसैलाई चोटपटक भने नलागेको थाहा लागेको छ। सिक्किम सरकारले स्वास्थ्यको क्षेत्रमा व्यापक विकास गर्न निरन्तर रूपमा पूर्वाधारहरूको निर्माण गर्ने क्रममा सरकारले 300 पलङयुक्त अस्पताल निर्माण गर्ने कार्य गर्ने भएको छ। उक्त विषयलाई लिएर आज राज्य सरकारको समाज कल्याण अनि विद्युत विभाग बीच टोपाखानीमा एक समन्वय सभा सम्पन्न गरियो। सभामा स्वास्थ्य मन्त्री डाक्टर एम.के. शर्मा र विद्युत विभाग मन्त्री एम.एन. शर्माको प्रमुख उपस्थिति रहेको थियो। धेरै ठाउँहरूबाट नेपाली चलचित्र कबड्डी 4 को रिलिजलाई प्रतिबन्धको माग उठिरहेको समय आज दक्षिण सिक्किमका लामा भिक्षु र भिक्षुनीहरूले पनि उक्त चलचित्रलाई सिक्किमका सिनेमा घरहरूमा रिलिज गर्न नदिनको निम्ति सम्बन्धित निकाय समक्ष माग राखेका छन्। यसै क्रममा लामा दावा रिन्छिनले उक्त फिल्मकी नायिका मिरुना मगरले निर्दोष लामामाथि गरेको अभद्र व्यवहारले सबै बौद्ध धर्मावलम्बीहरू दुखित बनाएको कारण नायिकाले माफी माग्नु पर्ने कुरामा जोड दिएका छन्। सबैजनालाई नमस्कार। अनि म दावा रिन्छिन लामा, नाम्ची साउथ सिक्किमबाट। तपाईहरुलाई थाहा भएकै कुरा हो, अहिले जुन चाहिँ विवाद चलिरहेको छ कबड्डी 4 ले गर्दाखेरि। अनि हामी साउथ डिस्ट्रिक्ट जति पनि हाम्रा लामा साहब हुनुहुन्छ अनि सारा सिक्किममा पनि हुनुहुन्छ लामा साहबहरू, नेपालको जुन चाहिँ विवादले गर्दाखेरि आज उहाँहरू एकदम एउटा मन दुखिरहेको छ उहाँहरूलाई। अनि हामी यो भन्न चाहन्छौँ कि सारा सिक्किममा चाहिँ अब हामीले कबड्डी 4 लाई चाहिँ जबसम्म नेपालको विवाद जुन चाहिँ चल्दैछ अहिले, उहाँ नायिकाले अब हाम्रो लामा साहबलाई एउटा थप्पड हिर्काएको छ है, त्यो कुरालाई लिएर सारा सिक्किममा विवाद चलिरहेछ, सारा इन्डियामा पनि चलिरहेको छ। अनि हामी नाम्चीमा चाहिँ अब नाम्ची गान्तोकमा चाहिँ हामी यो कबड्डी 4 लाई चाहिँ पुरै अहिले बाइकट जस्तो गरिरहेको छौँ। खरसाङ महकुमा अन्तर्गत खैयाबारीमा स्थानीयहरूले गत 15-20 दिनदेखि पिउने पानीको समस्यासँग झेल्नु परिरहेको अवस्था छ। उक्त समस्यालाई लिएर आज स्थानीय जनताहरूले केही क्षण सडक अवरुद्ध गरेका छन्। यसै क्रममा पिउने पानीको सठिक व्यवस्था गरिदिने मागमा स्थानीयहरूले खैयाबारी स्थित पिएचई कार्यालय अघि विरोध पनि गरेका छन् भने उक्त समस्यालाई लिएर पिएचई विभागको कार्यकारी अभियन्ता मणिरत्न मङ्ग्रान्तीले आज बेलुकीसम्म पिउने पानीको ठिक व्यवस्था गरिदिने वचन दिएका छन्। र विशेष गरी यो हाम्रो ढाइबेरी इलाकामा चाहिँ जटिल समस्या 20 दिनदेखिको पानी नआएकोले गर्दाखेरि आज यो एउटा स्टेप लिनु कर लाग्यो जनताले, र जनताको लाई साथ दिएर नै म पनि आज यहाँ उपस्थित भएको छु। र त्यही समस्यालाई लिएर हामीले यहाँ कार्यक्रम एकछिन बाटो ब्लक गर्दाखेरि चाहिँ प्रशासन, माथि चिफ एक्जिक्युटिभ, साइड एई र सबै अफिसको स्टाफहरू आज भेला भएर हामी एउटा सबै यो पानी चाहिँ विशेष गरी 20 दिन हुन लागेको छ पानी नआएको। हाम्रो अल्टरनेटिभ डेमा पानी आउने गरिन्छ, तर अल्टरनेटिभ डेमा नि पानी नआएको चाहिँ 20 दिन भएकोले गर्दाखेरि चाहिँ यो जटिल समस्यालाई हेरेर आज यहाँ सबै हामी भेला भएको छौँ।
मिरिक 24 नम्बर समष्टिका तृणमूल प्रार्थी मिलेश राईको पक्षमा चुनाव प्रचार प्रसार जोडतोडले भइरहेको छ। हिजो मिरिक बस्ती टारबाट हाम्रो पार्टीमा मानिसहरू सामेल भए भन्ने समाचारको स्थानीयवासीहरूले आज मिलेश राईको उपस्थितिमा खण्डन गरेका छन्। आज मिरिक बस्ती टारमा मिलेश राईको पक्षमा एक जनसभा सम्पन्न गरियो। सभामा स्थानीयहरूले राईलाई विपुल मतले विजयी गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। अब यो भोटको बेलामा है साथीभाइहरू आउँछ, अन्त आएपछि अब मैले नआइज नबस्नु भन्नुभएको चाहिँ हामीलाई बोलायो बस्नु। पहिला त ढुङ्गा लिनु गएको छ भन्ने यसलाई र मलाई त गर्नु न मलाई ढुङ्गा लिनु गर्नु भयो। हामी दुईवटै मिटिङ जान्छ, भोट माग्नु आउनेलाई अब भोट त माग्नु आउने अब बस भनेपछि बस्नु दिनु पऱ्यो नि त। नआइज तिमीहरूसँग हामी भोट हाल्नु के अरे क्याम्पेनिङ नगर भन्नुभएको छ। तर पनि अब उहाँले अब मिडियाको जमाना चाहिँ हामीले झन्डाहरू लगाएर हाम्रो फोटोहरू खिचेर लगिदियो। मैले भने फेसबुकमा नहाल्यो भाइ, यो अहिले त हाल्ने बेला भएको छैन भनेर। अब भोट हाल्नु नहाल्नु त हाम्रो आफ्नो विचार हो, किनकि हाम्रो आफ्नो क्यान्डिडेट पनि छ नि त गाउँमा। त्यो त मैले भनेको थिइनँ नि त उहाँलाई। आगामी जिटिए चुनावमा निर्दलीय प्रार्थीको रूपमा 28 नम्बर खरसाङ गिद्धपहाड समष्टिबाट उठेका सन्त किशोर गुरुङले आफ्नो चुनावी घोषणा पत्र जारी गरेका छन्। तिनले आफ्नो घोषणा पत्रमा खाली ठाउँ राखेर सबैलाई वितरण गर्ने र ती खाली ठाउँमा घोषणा पत्रमा जनताले आफ्नो विभिन्न समस्याहरू भरेर पठाउनु पर्ने र जनताले पठाएको ती सबै समस्याहरू समाधान गर्नलाई कार्य गर्ने बताएका छन्। खरसाङ गिद्धपहाड समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाले पनि चुनाव लडिरहेको हुनाले प्रार्थी सन्त किशोर गुरुङको लागि चुनाव कडा प्रतिद्वन्दी हुने देखिएको छ। सन्त किशोर सन्तु भनेर मलाई चिनिन्छ। म खरसाङ 29 नम्बर खरसाङ गिद्धेपाड समष्टिबाट चाहिँ म खाँटी निर्दलीय उम्मेदवार भएर यसपालिको जिटिए चुनावमा उत्रेको छु र यसपालि विभिन्न पार्टीहरूले आफ्नो घोषणापत्रहरू जनता समक्ष लिएर आइरहेको छ र मैले पनि जनता समक्ष चाहिँ म एउटा घोषणापत्र चाहिँ लिएर आएको छु र म चाहिँ विशेष गरी अहिलेसम्म चाहिँ विभिन्न पार्टीहरू विभिन्न नेताहरूले चाहिँ जनतालाई आफ्नो घोषणापत्र लिएर गइरहेको छ। हामी यो काम गर्छु म भोलि भोट जिते पनि भनेर चाहिँ। तर मैले चाहिँ आफ्नो के सोचेको छु भन्दाखेरि चाहिँ मैले यो घोषणापत्र चाहिँ मेरो व्यक्तिगत अथवा मेरो राजनीतिक हिसाबले नभएर चाहिँ मैले यो चाहिँ जनताकै घोषणापत्र भनेर बनाएको छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टोङ सन्त मेडिट समष्टि अन्तर्गत माङ्ग्रेस्टो होप स्थित बीच गाउँमा प्रार्थी नोरी शेर्पालाई जिटिए चुनावमा बहुमतले विजयी बनाउनको निम्ति एक समर्थन कार्यक्रम सम्पन्न गरियो। सभामा छोडेन लामाको नेतृत्वमा 47 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 6 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। तपाईले सिलीगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रोपटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ।
मनकामना 7 सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अखिल भारतीय महिला सम्मेलनको पूर्वाञ्चल क्षेत्रकी जोनल अर्गनाइजर कल्पना रोयको 2 दिवसीय कालेबुङ निरीक्षणमा एक स्वागत सभा सम्पन्न गरिएको छ। कालेबुङ शाखाकी अध्यक्ष अरुणा प्रधानको अध्यक्षतामा सम्पन्न उक्त सभामा निरीक्षणको विषय बताउँदै आफ्नो वार्तामा संस्थाको मुख्य उद्देश्य साथै समयको जल्दो परिस्थितिहरूमा समाज सेवा सदैव अग्रसर रहने सुझाव अतिथि कल्पना रोयले राखेकी छन्। 29 नम्बर समष्टि अन्तर्गत खरसाङ बजारमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी कार्यालय खोलिएको छ। खरसाङको मोटर स्ट्यान्ड स्थित नयाँ भवनमा खोलिएको उक्त चुनावी कार्यालयको मैया ठकुरी नारी शक्ति मूल सचिव भागो प्रमुख खरसाङ महकुमा समितिले आज चुनावी कार्यालयको उद्घाटन गरेको छ। कार्यक्रममा पार्टीका शीर्ष नेतृत्वहरूको उपस्थिति रहेको थियो। महकुमा समितिका महासचिव प्रणाम रसाइलीले यथार्थको राजनीति गर्ने अनित थापालाई जनताले विपुल मत दिएर विजयी बनाउन जनतालाई अपील गरेका छन्। पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत लिङचोम निवासी पद्मश्री बीबी मुङ्ग्रेलाको आज अपराह्न निधन भएको छ। साहित्यकार, संगीतकार तथा भाषाविद लिम्बूको आज लगभग 3:30 बजेतिर देहलीला समाप्त भएको थाहा लागेको छ। वर्ष 2017मा भारत सरकारद्वारा पद्मश्री पुरस्कारले सम्मानित मोरिङलाले भाषामाथि बुढाइको योगदानको कदर गर्दै भारत सरकारले वर्ष 2017मा तिनलाई पद्मश्री पुरस्कारले सम्मानित गरेको थियो। पछिल्लो केही समयदेखि अस्वस्थ रहेका लिम्बू भाषाविद अनि गाउँका वरिष्ठ नागरिक रहेका थिए। तिनले शिक्षा विभागमा लामो समयसम्म पुर्याएको योगदान र पश्चिम सिक्किममा शिक्षा विभागको संयुक्त निर्देशनको पदमा रहेर सेवा पनि पुर्याएका थिए। लेबोङ बदामताम समष्टिमा पनि चुनावी कार्यालयको उद्घाटन गरिएको छ। लेबोङ बदामताम भेली समष्टिमा समष्टिका संयोजक साथै सम्पूर्ण समष्टिका सदस्य लगायत लेबोङ बदामताम भेली समष्टिबाट जिटिए चुनावको निम्ति खडा भएका उम्मेद्वार जतन राईद्वारा चुनावी कार्यालयको उद्घाटन गरियो। उक्त कार्यक्रममा सम्पूर्ण भेलीका प्रतिनिधिगणको उपस्थिति रहेको थियो। सभामा कमिटी गठन साथै चुनावी चलखेल विषयलाई लिएर केही छलफल पनि गरिएको छ। सबैलाई म नमस्ते गर्न चाहन्छु। मेरो नाम जतन राई, मेलेकगञ्ज चिया बगानको स्थानीय निवासी र हाम्रो पार्टीको उम्मेदवारको रूपमा यस जिटिए इलेक्सनमा म एउटा प्रत्याशीको रूपमा अगाडि आएको छु। जति पनि लेबोङ समष्टि अन्तर्गत पर्ने विभिन्न मेरा गाउँ, मेरा हारका सन्तानहरूलाई न्यानो अभिवादन टक्राउँदै के भन्न चाहन्छु भने विशेष आज हामीले हाम्रो अभिभावक लेबोङ समष्टिको हाम्रो एकदमै पुरानो दाजु राजु सुब्बाको वासस्थानमा एउटा औपचारिक कार्यालय उद्घाटन हामीले यहाँ गर्यौं। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टि पार्टी कार्यालयमा एक सभा सम्पन्न गरियो। विभिन्न शाखाका संयोजकहरूको नियुक्ति पत्र लेबोङ बदामताम समष्टिका सभापति योगेन्द्र प्रधानलाई प्रदान गरिएको छ। अवश्य सघाउने म पनि वचन दिन्छु भनेर मैले उहाँलाई वचन दिएको कारणले गर्दा आज त्यो समय आएको छ र म चाहिँ उहाँलाई 100% सघाउने अनि यो हाम्रो शाखा प्रशाखाको
पक्षबाट मात्रै सघाउने होइन, तर म चाहिँ एउटा इसाई भएको कारणले, क्रिस्चियन भएको कारणले गर्दाखेरि हाम्रो यो लेबुङ भेकमा चाहिँ जम्मा 29वटा चाहिँ युसिएमओ भन्छ, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन, त्यसको चाहिँ म एउटा संयोजक भएको कारणले गर्दा, सेन्ट्रल कमिटीको एक्जिक्युटिभ मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अगुवाहरूले पनि है, हाम्रो लिडर्सहरूले, पास्टरहरू भन्छ है, एल्डर्सहरू भन्छ, उहाँहरूले पनि यसपालि हामीले कसलाई सघाउनु पर्ने तपाईँहरूको आदेश हामी पर्खिरहेको छौँ भनेको कारणले गर्दाखेरि चाहिँ आज म यो च्यानल तपाईँको च्यानल मार्फत भन्न चाहन्छु। सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत रियाङ बस्तीबाट अन्य पार्टीका 40 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। आगामी जिटिए चुनावका समष्टि उम्मेद्वार उदय देवानको उपस्थितिमा सम्पन्न सभामा पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो। समर्थकहरूले आगामी जिटिए चुनावमा प्रार्थी देवानलाई भारी मतले विजयी गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। म रूपेन दाहाल, लुदुङ रियाङ बस्ती र आज यहाँ सभा भएको खास मुख्य उद्देश्य के थियो भने हाम्रा सुके मानेभन्ज्याङ समष्टिबाट आउनुभएका हाम्रा उम्मेदवार श्री उदय देवानज्यूलाई हामी यहाँ रियाङवासीले एकदम न्यानो स्वागत गर्दछौँ। साथै हामी यस भेकमा प्रायः जस्तो गोर्खा प्रजातान्त्रिक मोर्चामा प्रायः जस्तो गर्थ्यो र हामी 7 घर 8 घर चाहिँ टिएमसीमा हामी सामेल भएको थियौँ। टिएमसीमा जानुको उद्देश्य के थियो भने उहाँ सरलाई पनि हामीले कुरा गरेको थियौँ। हामीलाई चाहिँ सबैजनाले अब कस्तो थियो भने गाउँमा सबैजनाले काम कुरा गर्दा सजिलो पाराले गरौँ, मजाले मिलेर काम गरौँ। अन्त हामीले के भनेको थियो, मेन कुरा उद्देश्य चाहिँ तपाईँको उम्मेदवार हाम्रो उदय देवान सर हुनुहुन्थ्यो। हाम्रो उहाँकै हामीले जुन काम कुरो या अब उहाँको व्यवहार हुन्छ त्यही हेरेर हामीले यस टिएमसी त्यागेर हामीले अहिले गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी सामेल भइरहेका छौँ। आज बिजनबारी एजी चर्चमा हिमाली क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन केन्द्रीय समितिको सभा सम्पन्न गरियो। सभामा कार्यकाल पूरा भएको पुरानो कार्यकारी समितिलाई विघटन गरी नयाँ केन्द्रीय समिति गठन गरिएको छ। यसै क्रममा आगामी 4 जुलाईमा पाद्री गंगा प्रसाद जयन्ती बिजनबारीमा पालन गरिने निधो गरेको महासचिव अमित सिंहोकले बताएका छन्। हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।